गुड मर्निङ साथीहरू। म चाहिँ आज चिकन पकाउँदै थिएँ। चिकन पकाउँदैछु, हेर्नु न यसरी पकाउँदैछु। यो चाहिँ कालो दाल हो। त्यो दालमा चाहिँ सिमी पकाएको थिएँ। सिमीको के भन्छ दाना झरेछ अनि कालो कालो देखेको थियो। त्यो केही पनि होइन त्यस्तो। यसरी सिमी मलाई डढाएर मनपर्छ क्या, त्यस्तै पकाएको थिएँ। मलाई डढाएर मलाई मात्र बनाएको थिएँ अलिकति। अनि मासुमा चाहिँ मैले चिकन मसला हाल्दैछु। अब चिकन मसला हालेर चलाउने मजाले। मैले सुरुदेखिको चाहिँ भिडियो खिचिनँ, पकाएर टमाटर हालेपछिदेखि मात्रै खिचेँ मैले। अब चिकन मसला हालेर एकछिन चलाएँ। कस्तो मिठो बास्ना आइरहेको थियो। लास्टमा पकाइसकेपछि चाहिँ धनियाँ, लोकल धनियाँ त काटकुट पारेर हालेँ। सेन्ट कस्तो मिठो आएको थियो धनियाँको पनि। मासु पनि मिठो नमिठो भएको थियो। अलिअलि ग्रेभी ग्रेभी यस्तो बनाएँ।